नमस्कार। सोच समानताको सपना सशक्तिकरणको सङ्घर्ष परिवर्तनको र सफलता छोरीको कार्यक्रम सक्षम छोरीमा तपाईँ सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। म नीरज न्यौपाने। दर्शकबिन, यो कार्यक्रम जागृति बाल तथा युवा सरकार नेपाल, बालमैत्री स्थानीय शासन राष्ट्रिय मञ्च, क्यानलन र गुड नेबर्स इन्टरनेसनलको सहयोगमा एसडिजी स्टुडियोको प्रस्तुति हो। कमलरी आफैमा एउटा दासत्व जनाउने शब्द हो। दास प्रथाको एउटा उपज पनि हो। विशेष गरी जमिनदार वा हुने खानेहरूको घरमा कमलरी राखेपछि उनीहरूलाई निश्चित मूल्य दिने गरिन्थ्यो। अझ भनौँ, उहाँहरूको ऋण तिर्नका लागि, परिवार र आफ्नो पेट पाल्नका लागि कसैको घरमा गई कमैया वा कमलरी जस्तो सुकै श्रम गर्न बाध्य हुनुपर्थ्यो। पुरुषहरूलाई कमैया भनिन्थ्यो भने महिलालाई कमलरी भनिन्थ्यो। कमलरीहरूलाई विशेष गरी घरभित्रको घरधन्दामा लगाइन्थ्यो भने कमैयालाई खेत खलियानको रूपमा प्रयोग गरिन्थ्यो। अझ भनौँ, उहाँहरूलाई मेसिनको रूपमा लादिनु पर्थ्यो। यो निरीह जीवन विशेष गरी नारीहरूले विभिन्न समयमा विभिन्न किसिमका शारीरिक शोषण पनि उत्तिकै भोग्नु पर्दथ्यो। 8 वर्षको कलिलो उमेरमै कमलरीको कष्टकर जीवन भोग्न बाध्य एक थारू समुदायमा जन्मेकी छोरी जो अनगिन्ती व्यवधानहरू पार गर्दै नेपालको संविधान सभाको सदस्य पनि बन्नुभयो। अक्षर चिन्नु भएको थिएन, किनकि उहाँ छोरी भएर जन्मिनु भएको थियो। जब सांसद बनेपछि उहाँले क ख र सिक्न थाल्नुभयो र कखरा सिकेकै 6 महिनामा नै उहाँले आफ्नो जीवन गाथा लेख्न सम्भव बनाउनु भयो, जसमा आफू र आफू जस्ता कमलरीहरूको काली लाग्दो जीवन, सङ्घर्षका कथा र मुक्तिका प्रयासहरूको वर्णन गर्नुभएको थियो। उहाँको सङ्घर्ष सांसद बने पनि रोकिएन। श्रीमानबाट हिंसा, दुर्व्यवहार र परिवारको अवहेलना पनि उहाँ भोग्न बाध्य हुनुभयो। भूमि अधिकारबाट वञ्चित वर्षौँदेखि पुस्तौँदेखि भूमिहीन परिवारमा जन्मेको 6 दिदीबहिनी, सबैजना कमलरी, दाइ पनि कमैया, आमा पनि कमलरी, बाबा पनि कमैया। म आफै पनि असाध्यै सानो उमेरदेखि कमलरी बसेको। त्यतिखेर आमालाई असाध्यै धेरै सम्झिन्थे। रातिमा ज्वरो आउँथ्यो, ज्वरो आइसकेपछि म सबभन्दा बढी अहिले पनि मलाई ज्वरो आयो भने कहिले म त्यतिखेरको दिन सम्झिन्छु। त्यतिखेर एकदम डाको छोरी रुन पाए म सन्चो हुन्छु कि जस्तो लाग्थ्यो। त्यतिखेर मेरो बच्चाले नयाँ लुगा लगाएको भनेको चाहिँ म सभासद भएपछि हो। त्योभन्दा अगाडि कसैको घरमा घाँस काट्न गएको छु, कसैको घरमा भाँडा माझ्न गएको छु, कसैको घरमा कुनै काम गर्दिन गए बापत उनीहरूको छोराछोरीको जडौरी लुगाहरू दिन्थे। त्यही जडौरी लुगाहरू बच्चाहरूलाई लगाइदिन्थे मैले। अनि राजनीतिको पनि जाने थिएन। मलाई आस्था चाहिँ एमालेमा थियो, तर म कमलरी चाहिँ काङ्ग्रेसको घरमा बस्थेँ कि। अब मलाई के थियो भने त्यतिखेर मलाई सांसद बनाउलान् भन्ने चाहिँ लागेको थिएन। मलाई चाहिँ अब एउटा भोट ब्याङ्क बनाउँछन्, मानवीय ढालको रूपमा प्रयोग गर्छन्, त्यसपछि छाडिदिने होलान्, ममा मान्छे देखेका छन् त्यही भएर गर्छन् होला भन्ने लागेको थियो। तर बिस्तारै पछि त साँच्चीकै सभासद भयो भन्ने खबर आयो। 18 वर्षको कमलरी जीवन भोग्नु भएकी शान्ता चौधरी प्रदेश नम्बर 5 को घोराई नजिकै एक डाँडा गाउँमा जन्मिनु भएको थियो। परिवारका 3 पुस्ता कमैया कमलरीको दास जीवन जिउनु भएको थियो। सरकारले 2057 सालमा कमैया कमलरी मुक्त घोषणा गरिसकेको थियो। उहाँ कमलरी हुँदै मुक्ति प्राप्त गरेपछि पनि कमैया र कमलरीहरूको हक हितका लागि निरन्तर लागिरहनुभयो र सबै छोरी र कमलरी कमैयाहरूका लागि एक प्रेरणाको स्रोत पनि बन्नुभयो। आउनुहोस्, उनै छोरी शान्ता चौधरीलाई आज हामी हाम्रो स्टुडियोमा निम्ताएका छौँ। स्वागत छ मान्यज्यू हजुरलाई कार्यक्रममा। धन्यवाद। अब तपाईँसँग हामी एउटा त्यो कमलरीदेखि सभासदसम्म भन्ने एउटा पुस्तक तपाईँले लेख्नु भएको छ। त्यहाँ लेखेका उतार चढाव अनि त्यो सङ्घर्ष, तपाईँको जीवनको त्यो सङ्घर्ष यथार्थ हो?
मलाई लाग्छ अब आफ्नै जीवनीमा आधारित किताबहरू मेरो मात्रै होइन, अधिकांश आत्मकथाहरू जसले आफ्नो जीवनीमा उतार्छ, मलाई लाग्छ त्यो सबैको यथार्थ नै हुन्छ। अब कि त काल्पनिक भन्नु पर्यो, कुनै उपन्यासको नाम दिएर होइन भने आफ्नो जीवनीलाई त्यो यथार्थमै हो। सायद मलाई लाग्छ अझ त्यो भित्र मैले जति यथार्थ लेख्नुपर्ने हो, जति यथार्थमा अझ धेरै ढाल्नुपर्ने हो, एउटा राजनीति गर्ने व्यक्तित्व भएका कारणले कतिपय धेरै राख्नुपर्ने कुराहरू पनि मैले चाहिँ छुटाएको छु। अब यो एउटा जनप्रतिनिधिको हैसियतले पनि अब कतिपय कुराहरू मैले राख्नै पर्ने थियो, तर पनि मेरो त्यो भनौँ न आफ्नो नैतिकताले अब भोलि त्यही गाउँमा गएर राजनीति गर्नुपर्ने छ, त्यही समुदायमा गएर राजनीति गर्नुपर्ने छ, त्यही क्षेत्रमा गएर राजनीति गर्नुपर्ने छ, त्यही समाजको सेवा गर्नुपर्ने छ, त्यही समुदायको सेवा गर्नुपर्ने छ। त्यसो हुँदाखेरि अझ त्यो त यति भयावह, यति त्यो दर्दनाक किताब आउँथ्यो होला। सायद मैले सबै उतारेको भए मैले अझ धेरै कुराहरू उतार्न सकेको छु। अलिकति परिस्थितिवश के राख्दा हुन्छ, के राख्दा हुँदैन भन्ने कुरालाई आत्मसात। तर त्यसमा जे छ, अझ धेरै कुरा छुट्या छन्, त्यसमा जे छ त्यो एकदमै यथार्थ हो। भोलि सबै कुरा लेख्नुहुन्छ ती यथार्थहरू? त्यो अब यथार्थ अब किताबले एउटा चित्रण गरेको छ, किताबमा एउटा सन्देश पनि त्यो किताब नै मलाई लाग्छ है। अब मैले मेरो किताबको बारेमा मैले बयान गर्नु त होइन, त्यो हामीलाई थाहा छ। त्यही आफैमा तपाईँको त्यो किताबको पहिलो लाइन तपाईँले लेख्नुभएको त्यो हरफ अगाडिको त्यो कभर फोटो नै तपाईँलाई प्रष्ट देखाएको छ त्यहाँभित्र के छ भनेर हामीले पढिसकेका पनि छौँ। अनि सँगसँगै जस्तै तपाईँले त्यो लेख्नुपर्छ भन्ने कुरा चाहिँ केबाट प्रेरित हुनुभयो तपाईँ? अब त्यो मैले वास्तवमा त्यो किताब चाहिँ मैले आफैले त्यो किताब लेख्छु भनेर चाहिँ लेखेको होइन। मैले पढ्न सिक्ने क्रममा, मैले लेख्न सिक्ने क्रममा चाहिँ त्यो किताबको रूपमा बन्न गयो कि भनौँ न। त्यो अब संयोगवश भनौँ अथवा त्यो त्यस्तै परिस्थिति बनिदियो। मैले मेरा अक्षरहरू सुधार्ने क्रममा, मैले लेख्न सिक्ने क्रममा के लेख्ने त भनेर कहिले चाहिँ मैले पत्रिकाहरूका पानाहरूमा लेखिएका कुराहरू उतार्थेँ भने कहिलेकाहीँ चाहिँ आफ्नै विगतलाई सम्झेर आफ्नै विगतका विषयमा चाहिँ मैले केही कोर्ने गर्थेँ। अब त्यो कोर्ने क्रममा चाहिँ त्यो किताबको रूपमा बन्न गयो। अब त्यो किताबै लेख्छु भनेर मैले किताब लेख्या होइन, संयोगवश त्यो किताबमा परिणत हुन्छ, जसमा तपाईँको आफ्नो अनुभूति छ, तपाईँको स्मरण प्रष्टसँग लेख्नु भएको छ। पक्कै पनि अलिक त्यहाँ के छ भन्ने कुरा आज दर्शकहरूलाई एकदमै खुल्दुले लगाइरहेको छ। यो कुरा एकछिन छलफल गरौँ। सँगसँगै तपाईँलाई जति बेला तपाईँको घरमा एउटा शान्ता चौधरी सानो 8 वर्षको कलिलो उमेरमा तपाईँ कमैया कमलरी भन्नुभयो होइन, त्यस पछाडि अहिले चाहिँ अहिले हामीले माननीय शान्ता चौधरी भन्दाखेरिको त्यो परिवारमा कस्तो माहौल छ अहिले चाहिँ? अब यस्तो हुन्छ, हाम्रो समाज, हाम्रो मानसिकता, हाम्रो सोचमा भर पर्छ। अब कस्तो छ भने हाम्रो समाज, हाम्रो मानसिकता, हाम्रो सोच कस्तो छ भने समाजमा अलिकति प्रतिष्ठित व्यक्ति भनौँ न, अलिकति उच्च ओदाको व्यक्तिहरूलाई हेर्ने दृष्टिकोण फरक छ। अब जसले मेहनत गरेको हुन्छ, जसले श्रम गरेको हुन्छ, जसले दुःख गरेको हुन्छ, जसले समाजलाई पालेको हुन्छ, जसलाई समाजलाई बाँच्ने एउटा वातावरण दिइराखेको हुन्छ, त्यसलाई जहिले पनि मान्छेले घृणाको रूपमा हेर्छन्। त्यस कारणले जति बेला म अर्काको घरमा एउटा दासी जीवन बिताइराखेको थिएँ, जति बेला म अर्काको घरमा एउटा कमलरीका रूपमा एउटा दासताको जीवन गुजार्दै थिएँ, त्यति बेला हेर्ने दृष्टिकोण त अब एउटा अब गाउँकोले भन्दा बाहिरकाले चिन्ने कुरा पनि थिएन त्यतिखेर। अब मलाई त्यो समाजले, अब मेरो घर परिवारले मेरो आफ्नो घर परिवार भएका कारणले अब म सामान्यतया एक खालको सकारात्मक दृष्टिकोणले हेर्ने कुरा त भयो नै, तर समाजले
एउटा महिलाले त्यतिखेरको त्यो एउटा सानो अबोध बालिकाले चालेका कदमहरू, त्यो सानो अबोध बालिकाले गर्न खोजेका प्रयासहरू, त्यो त जसलाई पनि हास्यास्पद थियो क्या। कसैले पनि पचाउन सक्दैनथे के। अनि मैले केही गर्न खोजेँ भने पनि अब मलाई अलि व्यङ्ग्यात्मक ढङ्गले भनौँ न, अलि नकारात्मक दृष्टिकोणबाट मलाई खसाल्ने, मलाई उचाल्ने, पछार्ने जस्ता लिएर अब मै माथि धेरै खालका प्रश्नहरू, बजारिने खालका कुराहरू आउँथ्यो भने अब विगतको शान्ता चौधरीलाई हेर्ने दृष्टिकोण भनौँ न, समाजको होस्, परिवारको होस् अथवा समुदायको होस्, त्यति बेला एउटा कमलरीलाई हेर्ने दृष्टिकोण कति नै ठुलो हुन्छ र। अब मलाई लाग्छ त्यति बेला घेर्नै त अब कतिले गरे कतिले गरेनन्, तर जाबो भन्ने त थियो नि त, एउटा मामुली कमलरी त हो नि भन्ने थियो भने अब अहिले त समाजका लागि केही गर्ने प्रयत्न गरेको छु, देशको कानुन बनाउने ठाउँमा पुगेको छु र केही गरि पनि रहेको छु। त्यसो हुँदाखेरि अब विगतको शान्ता चौधरीलाई हेर्ने दृष्टिकोण र अहिलेको शान्ता चौधरीलाई हेर्ने दृष्टिकोण त त्यो डेफिनेटली फरक त भइ नै फरक छ, जहाँ चाहिँ खुसी पनि छ, आशा पनि छ। विगतको शान्ता चौधरी, आजको शान्ता चौधरीमा चाहिँ जुन समाज अघि तपाईँले भन्नुभएको थियो अपहरित गर्थ्यो, बेवास्ता गर्थ्यो, आज त्यही समाज तपाईँप्रति धेरै आशा गर्दैछ। पक्कै पनि हो, भरोसा गरिरहेछ। पक्कै पनि हो, किनभने म त एउटा जनप्रतिनिधि पनि त हो नि। त्यसो हुँदाखेरि मेरो समुदायले आशा गर्ने छुट्टै छ। अब मेरो समाजले पनि मबाट अब एक खालको आशा गर्छ नै। अब अलिकति तपाईँको त्यही एउटा स्टोरी कथामा जाउँ। जति बेला तपाईँ 18 वर्षसम्म 7वटा जमिनदारहरू अथवा हुने खानेको घरमा तपाईँ एउटा कमलरी जीवन बिताउनु पर्यो, जति बेला तपाईँ 8 वर्ष कलिलो उमेरमा हुनुहुन्थ्यो, त्यो समय, त्यो दिनलाई तपाईँ कसरी सम्झिनुहुन्छ? अब मलाई त यो सम्झिँदा आजभोलि त जहाँ गए पनि मलाई गरिने प्रश्नहरू चाहिँ यही नै हुन्छ कि मलाई लाग्छ आजभोलि त मेरो कुराहरू सुन्दा चाहिँ शान्ता चौधरीलाई यो बाहेक अरू कुरा गर्नै आउँदैन भन्छन्। अनि त्यो पनि सबैलाई त्यो त एकदमै उत्प्रेरणाको स्रोत छ, किनभने तपाईँको त्यहाँ रहेको सङ्घर्ष होइन त्यो एकदमै महत्त्वपूर्ण पनि छ नि त। अब विगतमा जति बेला म एउटा दास्ताको जीवनमा गुज्रिरहेको थिएँ त्यति बेला त म अहिले सोचेँ भने पनि अब त्यो कस्तो भने त्यो मैले यसरी कुरा गरिरहँदा, मैले यसो भनिरहँदा चाहिँ मान्छेलाई के यो साँच्चै होला त, के यो यथार्थ होला त भन्ने लाग्छ, यस्तो पनि हुनसक्छ र भन्ने खालका अब धेरै मान्छेहरूलाई लाग्न सक्छ। तर त्यो फेरि यथार्थ थियो। जुन जीवन मैले जिएँ त्यो जीवन धेरै गरिब बालबालिकाहरूले जिएका छन्। फेरि त्यो मैले मात्रै जिएको होइन, त्यो अधिकांश एउटा गरिब परिवारमा जन्मेको बालबालिकाहरूले चाहिँ त्यो पीडा चाहिँ भोगिराखेका छन्, जुन पीडा मैले भोगेँ। अब त्यो एउटा सानो त्यो अबोध बालिका जति बेला स्कुल जाने उमेर थियो, जति बेला साथीभाइहरूसँग खेल्ने उमेर थियो, जति बेला आमा बाउको हात समातेर हिँड्ने उमेर थियो, अब त्यस्तो उमेरमा एउटा जमिनदारको घरमा दास्ताको जीवन बिताउँदा होइन, मिठो खाने, राम्रो लगाउने, खेल्ने, हाँस्ने उमेरमा जमिनदारको घरमा एउटा दासी जीवन बिताउँदै गर्दाखेरि त त्यो अबोध एउटा 8 वर्षको कलिलो उमेरको त्यो बालिकामा के बित्यो होला? त्यो त मलाई लाग्छ त्यो मैले भनिराख्नु पर्छ जस्तो लाग्दैन। मलाई पनि मेरो पनि शरीर हो, मलाई ज्वरो आउँथ्यो, मलाई टाउको दुख्थ्यो, पेट दुख्थ्यो, थकाइ लाग्थ्यो, तर मलाई थकाइ लाग्यो भन्न पाउँदैन थिएँ क्या। मलाई भोक लागेको छ, मलाई खाना दिनुहोस् न भन्न पाउँदैन थिएँ क्या। मलाई खेल्न मन लागेको छ, म एकछिन खेल्न जान्छु भन्न सक्दैन थिएँ कि। मलाई आमा बुवाको न्यास्रो लागेको छ, आमा बुवालाई भेट्न मन लागेको छ, आमा बुवाको हात समातेर हिँड्न मन लागेको छ, म त्यो रहर चाहिँ पाउँदैन थिएँ कि। म त्यो आफै भनौँ न आफूभित्र दबाएर हाँस्ने प्रयास गर्थेँ। अनि थुप्रा यस्ता खालका पीडाहरू होइन, जति भनौँ न मेरो क्षमताभन्दा बढी काम गर्न पर्थ्यो। तपाईँको 3 पुस्ता नै हामी कमैया कमलरीको अवस्थामा सिर्जना गर्नुपर्नेको अवस्था पनि तपाईँले लेख्नुपर्ने भएको छ।
त्यो दिन सम्झिँदा पक्कै पनि हामीलाई पनि तपाईँका शब्द सुन्दै गर्दा आज हामी यो ठाउँमा बस्दै गर्दा यसले हामीलाई धेरै मन छुन्छ। यसले सबैजना हाम्रा दर्शकहरूलाई पनि छोएको छ होला। अब अलिकति जस्तै तपाईँ सँगसँगै नेपाल सरकारले 2057 सालमा कमैया कमलरी मुक्त घोषणा गर्यो होइन। सँगसँगै तपाईँ 63 सालमा मात्रै एउटा कमलरीबाट मुक्त हुनुभयो। त्यसपछि 64 सालमा तपाईँ सभासद बन्नुभयो। त्यस पछाडि त्यो संसद भवनमा छिर्दै गर्दा तपाईँलाई कस्तो महसुस भयो? अब एउटा देशको कानुन बनाउने ठाउँमा, नीति निर्माण गर्ने ठाउँमा मेरा जब पाइलाहरू त्यहाँ पुगे, मलाई त त्यो दिन पनि अहिले सम्झिँदाखेरि मलाई सपना जस्तो लाग्छ। मलाई थाहा थिएन कि म त्यस ठाउँमा म आइपुग्छु भन्ने कुरो मैले कल्पना समेत पनि गरेको थिइनँ। अब मेरो हुन त एउटा भनौँ न कम्युनिस्ट पार्टीको कार्यकर्ताले अब यो भनिरहन त नमिल्ला, अब भाग्यवश भनौँ अथवा संयोगवश भनौँ, अब त्यो ठाउँमा म पुगेँ। म पुगिसकेपछि म सांसद भएर यो ठाउँमा आएको छु भन्ने फिलै हुँदैन थियो क्या मलाई। अब म सांसद हुँ भन्ने पनि फिल हुँदैन थियो कि म एउटा सभासद हुँ, म एउटा जनताको जनप्रतिनिधि हुँ भन्ने कुरा मैले फिल गर्दैन थिएँ त्यति बेला। किनभने म त 63 मा कमलरी मुक्त भए, 64 मा सांसद भइहालेँ। 64 मा सांसद हुँदा बित्तिकै मलाई वास्तवमा भन्यो भने संसदीय अभ्यासका विषयमा म अनभिज्ञ थिएँ। त्यस कारणले मलाई त्यस्ता एउटा भनौँ न जिम्मेवार बोध पनि मलाई त्यतिखेर त्यति धेरै लागेको थिएन। त्यस कारणले मेरो लगवाई, मेरो हिँडाइ, मेरो खवाई होइन, हरेक गतिविधि भनौँ न मेरो अरूभन्दा डिफ्रेन्ट खालको थियो होइन। अलिकति म संसद भवनभित्र पस्दा अहिले पनि मलाई याद आउँछ, म एउटा गाउँमा मेरो दाङमा थारू समुदायले जुन कपडा लगाउँछ गुन्ने र ब्लाउज, त्यही कपडा लगाएर संविधान सभाभित्र प्रवेश गरेका थिएँ। र मलाई आज पनि थाहा छ, मलाई त्यो दिन अहिले पनि मलाई याद छ कि सुरक्षाकर्मीहरूले सबैलाई सलट हानेर भित्र छिराउनुहुन्थ्यो, तर मेरो त्यो ड्रेसअप देखेर चाहिँ मलाई खान्तलासी गर्नुहुन्थ्यो कि अब यो होइन कि भनेर ठान्नुभयो होला। जब त्यहाँ भित्र पसिसकेपछि चाहिँ मलाई त्यो एउटा कुराले चाहिँ जहिले पनि घोचिरहेको छ कि अब यहाँ त्यतिखेर तत्कालीन भनौँ न काङ्ग्रेस यो रोहमा बस्छ, माओवादी यो रोहमा बस्छ, के अरे एमाले यो रोहमा बस्छ भन्ने कुरो थाहा थिएन। अनि म कहाँ बस्ने जब भित्र पसिसकेपछि मलाई यस्तो अचम्म लाग्यो। अनि त्यसपछि एकजना सुखदैया चौधरी भन्ने हुनुहुन्थ्यो पूर्व माओवादीले चाहिँ, तत्कालीन माओवादीले चाहिँ उहाँलाई कमैया मुभमेन्टबाट उहाँलाई सभासद बनाएको थियो भने नेकपा एमाले, तत्कालीन नेकपा एमाले चाहिँ मलाई कमलरीबाट सभासद बनाएको थियो। अनि हामी दुवैजना कहाँ बस्ने भनेर गऱ्यौँ। अनि म चाहिँ प्रचण्डजी बस्ने कुर्सीमा बसेँ, अनि उहाँ चाहिँ बाबुरामजी बस्ने कुर्सीमा बस्नुभयो कि। अनि मलाई त्यो दिन अहिले पनि याद छ, हाम्रो राधा गेवालीले चाहिँ मलाई पूर्व मन्त्री, उहाँले मलाई हात समातेर चाहिँ यो हामी बस्ने ठाउँ होइन, हाम्रो रोह यता छ भनेर मलाई चाहिँ उहाँले समाएर उता लानुभयो। हाम्रो सुखदैयाजी चाहिँ त्यहीँ बसिराख्नुभयो कि। जब त्यो संसद सुरु हुने बेला भयो शपथ ग्रहणको दिन, अनि मलाई त्यो दृश्य अहिले पनि ताजै जस्तो लाग्छ कि बाबुरामजी आफ्नो बस्ने सिट यस्तो यस्तो निहाल्दै हुनुहुन्थ्यो कि। अनि उहाँ चाहिँ त्यो ठाउँबाट उठ्नु भएन, उहाँलाई उठाएनन् पनि, अरू साथीहरूले हेल्प गर्नु पर्थ्यो किनभने उहाँ पनि म जस्तै अनभिज्ञ हुनुहुन्थ्यो। सँगसँगै तपाईँ सभासद भइसकेपछि तपाईँलाई शिक्षण अथवा पढाइ लेखाइमा पनि तपाईँले अवसर पाउनु भएन, जुन कारणले गर्दा तपाईँले भन्नुभएको छ मैले कखरा पनि संसद सभासद भइसकेपछि पढ्ने मौका पाएँ अथवा सिक्ने मौका पाएँ। त्यसपछि 6 महिनामा तपाईँले पुस्तक पनि प्रकाशन गर्नुभयो। अनि तपाईँले भर्खर SEE दिनुभएको छ। अहिले तपाईँ कक्षा 11मा ल पनि पढ्दै हुनुहुन्छ। यसरी पढ्नुपर्छ भन्ने महत्त्व अथवा इम्पोर्टेन्सलाई चाहिँ कसरी महसुस गर्नुभयो? जब म सभासद भएर आइसकेपछि चाहिँ मलाई पढाइको महत्त्व त पहिल्यै थाहा थियो, मलाई पढ्ने रहर पनि थियो, स्कुल जाने रहर पनि थियो, चाहना पनि थियो। तर मेरो बाध्यता के थियो भने मेरो परिवारले मलाई स्कुल जाने वातावरण दिन सकिरहेको थिएन, किनभने गरिब समुदायमा जन्मेका कारणले गर्दाखेरि मेरा लागि सपना बाहेक अरू केही पनि थिएन स्कुल जाने। जब सभासद भएर आइसकेपछि चाहिँ
अधिकांश पढे लेखेकाहरू संसद भवनभित्र देखियो र हरेकको सोचाइ भनौँ न, इभन तपाईँ हाम्रो पनि के छ भने सांसद भनेका सबै पढे लेखेका हुन्छन्, सांसद भनेका सबै धनीमानी हुन्छन् भन्ने एक खालको हाम्रो सोचाइ त छ नि। त्यसो हुँदा चाहिँ जब हामी संसद भवनभित्र पस्यौँ, तपाईँले सुन्नुभयो होला, देख्नुभयो पनि होला, पढ्नुभयो पनि होला, कतिजनाले चाहिँ औँठा छापे सभासद भनेर पनि भने, चुरा बेच्दा बेच्दै सभासद भने, भाँडा माझ्दा माझ्दै सभासद पनि भने। तर उहाँहरूको दिमागमा के आएन भने समानुपातिक र समावेशीका कारणले सबै समुदाय चाहिँ एउटा कानुन बनाउने ठाउँमा पुगे भन्ने कुरा चाहिँ उहाँहरूले बुझ्नु भएन के। अनि अब औँठा छापे सभासद किन भयो त? उसलाई के पढ्ने रहर थिएन होला त? पढ्ने चाहना थिएन होला र त? अनि त्यस्ता खालका आरोपहरू चाहिँ अब म त औँठा छापे नै थिएँ, अनि ती सबै आरोपहरू मैलाई लगाएको होला, मैलाई भनेको होला भन्ने लाग्थ्यो क्या मलाई। त्यसो हुँदाखेरि चाहिँ मैले पढ्नुपर्छ भन्ने पनि लाग्यो र म समितिको सभापति पनि थिएँ त्यति बेला। म समितिको सभापति हुँदाखेरि चाहिँ त्यो कतिपय निर्णय गर्ने क्रममा, काम गर्ने दौडानमा भनौँ न, म आफै बेला बेलामा चुकेको झुकेको महसुस गरेँ। मैले चाहिँ पढाइ औपचारिक शिक्षा हो, नपढेकाले पनि अनुभवका आधारमा धेरै कुराहरू पढेकाले भन्दा पनि धेरै बुझेका हुन्छन्, धेरै सिकेको हुन्छ। तर त्यसको पनि आफ्नै खालको महत्त्व छ भने औपचारिक शिक्षाको पनि आफ्नै खालको महत्त्व देखेँ मैले। अनि त्यस कारणले मैले मैले पढ्नुपर्छ, मैले सिक्नुपर्छ। पढाइ भनेको सिकाइ हो होइन, पढाइ भनेको बुझाइ हो। भन्दाखेरि मैले सिक्नुपर्छ भनेर मैले पढ्ने एउटा भनौँ न कोसिस गर्न सुरुवात गरेँ। आज ल पनि पढ्दै हुनुहुन्छ, आशा छ तपाईँ कानुनका शब्दमा तपाईँको विचारहरू सोच पनि आउनेछन् होइन। सँगसँगै अहिले चाहिँ तपाईँ एउटा प्रतिनिधि सभाको सदस्य पनि हुनुहुन्छ, सँगसँगै तपाईँ एउटा दलको सचेतक पनि हुनुहुन्छ। यहाँ आइपुग्दाखेरि तपाईँले जुन अठोट गर्नुभएको कमैया मुक्तिको आन्दोलनमा अगाडि बढिराख्नु भएको छ, कमलरी कमैयाको मुक्तिमा, यो साँचो रूपमा त्यो मुक्ति भएको महसुस गर्नुहुन्छ? अब यहाँ भन्नुपर्दा चाहिँ मलाई लागेका कुराहरू है, अब कतिपय कुरा मलाई लागेका कुरा सबैले मान्नुपर्छ भन्ने पनि छैन। तर विगतको तुलनामा हेर्ने हो भने मेरो समुदायमा आकाश जमिनकै परिवर्तन भएको चाहिँ मैले महसुस गरेको छु। अब अलिकति तपाईँ छोरी भएर एउटा संसद पनि बन्नुभयो, सँगसँगै अघि तपाईँले भने जस्तै त्यो 8 वर्षको कलिलो उमेरबाट यहाँसम्म आइपुग्दा छोरीमा विशेष गरी छोरीलाई कतिको चुनौती रहेछ, अझ विशेष गरी तपाईँ राजनीतिमा पनि आफूलाई अगाडि बढाइराख्नु भएको छ। अब यो कार्यक्रम नै सक्छिन छोरी भन्ने रहेछ। वास्तवमा एउटा सजीव वस्तु भएर पृथ्वीमा पाइला टेकेपछि छोरी न छोरा अथवा मानव न कुनै वस्तु सबैले सङ्घर्ष गर्न पर्ने हुन्छ। बिना सङ्घर्षको कोही सफल हुन्छ भन्ने मलाई लाग्दैन। अब त्यसमध्येमा खास गरी छोरीहरूको हकमा कुरा गरिरहन पर्दाखेरि त अब महिलाहरूलाई हेर्ने दृष्टिकोण समाजको, राज्यको, तपाईँ हामी सबैको भनौँ न, त्यो अब दोस्रो दर्जाकै छ कि जेसुकै भने पनि अब हामी दोस्रो दर्जाको नागरिक त म अहिले भन्दिनँ, म पहिलो दर्जाको नागरिक हो भन्छु म आफूलाई। महिलाहरूलाई अहिले होइन, म छोरी नै एउटा छोरी मान्छे नै यो देशको राष्ट्रपति हुनुहुन्छ होइन, न्यायाधीश बन्नुभयो, पाइलट बनेका छन्, के गरेका छैनन् र क्या महिलाले। त्यस कारणले त्यस्ता महिलाहरूलाई दोस्रो दर्जामा त राख्न मिल्दैन। तर पनि समाजले हेर्ने दृष्टिकोण, अहिले पनि राज्यले हेर्ने दृष्टिकोण, छोरीप्रति को बुझाइ भनेको चाहिँ फेरि पनि फरक छ। त्यसो हुँदाखेरि मलाई लाग्छ सरकारले, समाजले, समुदायले छोरीहरूलाई महत्त्व दिने हो भने मलाई छोरा मान्छेले भन्दा छोरी मान्छेले धेरै गरेर देखाउँछन् भन्ने थुप्रै उदाहरणहरू छन्। सामान्यतया अझ महिलालाई चाहिँ घरभित्रको काम गर्ने एउटा उपजको रूपमा अहिलेको परिस्थितिमा पनि हामीले त्यही नै देख्यौँ कि छोरी बाहिर जान हुँदैन,
छोरीले धेरै पढ्न हुँदैन, अर्का घरमा जाने हो, अर्का होइन? घरमा जाने जात हो। मैले कहिलेकाहीँ चाहिँ कस्तो भने हाम्रो मानसिकता भनौँ न, हाम्रो सोचमा यो पितृसत्तात्मक सोच र चिन्तनले यसरी जरो गाडिदियो कि कहिलेकाहीँ मेरो मुखबाट पनि फुत्त निस्किने गर्छ कि बेला बेला। अनि म आफै मेरो मुखलाई चाहिँ पट्टा हान्छु क्या। कहिले छोरा छोरीसँगै हुन्छन् क्या, अनि मैले हेर हेर यो छोरी मान्छे किन यतिखेरसम्म सुतेको बेटा उठ भनेर भन्छु क्या म छोरीलाई। अनि ला मैले के बोलेको हो भन्छु क्या। त्यो पितृसत्तात्मक सोच र चिन्तनले हामीमा पनि जडा गार्यो कि। ओके, त्यो बिस्तारै बिस्तारै धेरै परिवर्तन आइसकेको अवस्था पनि हामीले महसुस गरेका छौँ। अब कार्यक्रम लगभग अन्तमा छौँ। जस्तै तपाईँ जस्ता तमाम छोरीहरू हुनुहुन्छ हाम्रो समुदायमा, हाम्रो गाउँमा। तपाईँको जस्तो कहिले हिंसा, कहिले दुर्व्यवहार, विभिन्न किसिमका सहनु भएको छ। तर तपाईँ जस्तै एउटा सफल छोरी बनेर देख्न चाहनुहुन्छ सबैजना छोरीहरूलाई। उहाँ छोरीहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ? एउटा कुरा त हामीमा हिम्मत हुनपर्छ, साहस हुनपर्छ, आँट हुनपर्छ, आफूमै विश्वास हुनपर्छ। जब हामी आफूलाई विश्वास गर्दैनौँ तब हामी असफल हुन्छौँ। त्यस कारणले हिम्मत र साहस र आँटका साथ हामी अगाडि बढ्नुपर्छ। हरेक चुनौतीको सामना गर्न सक्नुपर्छ। आँट र साहसका साथ अगाडि बढ्यौँ भने मलाई लाग्छ हामीलाई कसैले रोक्न सक्छ भन्ने मलाई लाग्दैन कि। म आफै पनि हिजो 1 क्लास नपढेको मान्छे, जब मसँग इच्छा त रहेछ नि त, चाहना त रहेछ नि त, इच्छा र चाहना कहिलेकाहीँ चाहिँ आफै विस्फोट भइदिन्छ क्या। अब यो मैले अहिले मलाई पढ्ने जुन रहर थियो, जुन चाहना थियो, जुन उद्देश्य थियो, जति बेला मैले मौका पाएँ, जति बेला मैले अवसर पाएँ, त्यो आफै विस्फोट भयो कि। त्यो मैले चाहेर मात्र होइन, भित्रै इच्छा शक्ति नै प्रकट भयो। हस्, समय दिनुभयो अनि बहुमूल्य शब्दका गुच्छाहरूले हाम्रा तमाम दर्शकहरूलाई मोटिभेसन, उत्प्रेरणा थपिदिनु भयो। तपाईँलाई धन्यवाद। धन्यवाद। मलाई पनि यहाँ बोलाउनु भयो, आफ्ना केही कुराहरू राख्ने जुन अवसर प्रदान गर्नुभयो, त्यसका लागि त मैले सायद जति धन्यवाद दिए पनि कमै हुन्छ होला, र पनि एकदमै आभारी छु। धन्यवाद। दर्शकबिन, तपाईँले यति बेला हाम्रो माननीय शान्ता चौधरीलाई तपाईँले सुन्नुभयो होला अनि आत्मसात गर्नुभयो होला, आत्मबोध गर्नुभयो होला भन्ने हामीले पूर्ण अपेक्षा गरेका छौँ। उहाँको सङ्घर्ष, उहाँका शब्दहरू, उहाँले गर्नुभएको मेहनत अनि त्यो इच्छा शक्तिमा आफूलाई अनवरत रूपमा अगाडि बढाइरहेका ती पाइलाहरूले हाम्रा तमाम छोरीहरूका लागि प्रेरणा थप्छ नै भन्ने पूर्ण विश्वास गरेका छौँ। यो कार्यक्रम हेर्नुभयो होला, हेरिसकेपछि हामीलाई सुझाव सल्लाह र प्रतिक्रिया दिनुहुन्छ भन्ने पूर्ण विश्वास गर्दै अर्को श्रृङ्खलामा नयाँ यस्तै अतिथिलाई आमन्त्रण गर्ने बाचा गर्दै म नीरज न्यौपाने यो कार्यक्रमबाट बिदा हुन्छु। नमस्कार।